सिडे साबहरू अब तपाईहरुको कमाउने मौका यही हो। जति पनि नागरिकता फर्जी दिन सक्नुहुन्छ दिनुस् पैसा खाएर। नागरिकता लिँदा गलत ढंगले लिएको रहेछ भन्ने पुष्टि भयो भने नागरिकता लिनेलाई मात्रै कारबाही गर्ने व्यवस्था छ, दिनेलाई कारबाही गर्ने व्यवस्था छैन। नेपालमा जन्म भई फेला परेको सबै बच्चालाई नागरिकता दिने होइन त। उन्नत लोकतन्त्र पार्टीका अध्यक्ष हुनुहुन्छ र वकालत पेशामा लामो समयदेखि हुनुहुन्छ। स्वागत नेपालजी, यहाँलाई नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत गर्दछु। धेरै धेरै धन्यवाद अर्जुनजी। अहिलेको निकै हट विषय चाहिँ राष्ट्रपतिज्यूले नागरिकता ऐन 2063 संशोधन गर्नको लागि बनेको विधेयक जुन थियो त्यसलाई उहाँले चाहिँ 15वटा बुँदा हाइलाइट्स गरेर फिर्ता गर्नुभएको अवस्थामा यसले एउटा बहस सिर्जना गरिराखेको छ। राष्ट्रपतिज्यूको कदमलाई कसैले ठिक भनेका छन्, कसैले बेठिक भनेका छन्। तर गठबन्धनले चाहिँ राष्ट्रपतिज्यूले जे गर्नुभयो त्यो गलत थियो, राजनीतिबाट अभिप्रेरित थियो भन्ने हिसाबले उहाँले एज इट इज जस्ताको तस्तै फेरि त्यो चाहिँ पास गरेर राष्ट्रपतिज्यू कहाँ पठाउने भन्नुभएको छ। यसलाई यहाँले कसरी लिनुभएको छ? कानुनी भाषामा एउटा साधारण नेपालीले कसरी बुझ्ने? साधारण नेपालीले एकदमै स्पष्टसँग के बुझ्नुपर्छ भने संविधानको कुनै पनि धाराहरू प्रयोग नगर्नलाई लेखिएको हुँदैन। कुनै पनि धारा सङ्कटकाल लगाउने धारा छ, नागरिकको कहिलेकाहीँ अधिकारहरू छिन्नुपर्छ राज्यले भनेर नै त्यो अधिकार नागरिकको छिन्नका लागि संविधानमा लेखेको हुन्छ। कहिलेकाहीँ संसदले र सरकारले गरेका कामहरू राष्ट्रघाती हुन सक्छन्, त्यसैले त्यसलाई नियन्त्रित गर्नुपर्छ भनेर यो काम गर्नकै लागि संविधानमा लेखिएको हो। संविधानको धारा 113 मा हजुर र संविधान बमोजिम राष्ट्रपतिले गर्नुभएको काम संसदले र सरकारले लगायत केही बाह्य तत्त्वहरूले नेपालको राष्ट्रियता, स्वाधीनता, अखण्डता, यसको अविच्छिन्नता, अक्षुण्णताको अन्त्य गर्नका लागि भइरहेको कामलाई नियन्त्रण गर्ने अवस्था आउन सक्छ भन्ने कल्पना गरेर संविधानमा राखिएको धारा हो। र त्यो धारालाई उहाँहरू जसले अहिले गलत भन्दै हुनुहुन्छ उहाँहरूले नै लेख्नु भएको हो र उहाँहरूले लेखिदिएको धारा अनुसार राष्ट्रपतिले काम गर्नुभएको हो। हजुर, अब राष्ट्रपतिले यी कामहरू गर्दाखेरि यो कि असंवैधानिक भयो भन्नु पर्यो। राष्ट्रपतिले पठाएका जति बुँदाहरू थिए टिप्पणीका, त्यसलाई संशोधन भन्न मिल्दैन, वा सुझावका, ती बुँदाहरू गलत हुन् भनेर संसदले पुष्टि गर्नुपर्छ। यसै संविधानमा छ भनेर सोझै फिर्ता पठाउँदा मात्रै हुँदैन। संविधानको व्याख्या कसरी हुन्छ? संविधानमा राखिएको व्यवस्थाको व्याख्या आज होइन, आजभन्दा लगभग 70 वर्ष अगाडि नै नेपालले एउटा कानुन बनाएको थियो, नेपाल कानुन व्याख्या सम्बन्धी ऐन 2010। हजुर, त्यसले संविधानको व्याख्या गर्दाखेरि संविधानको चाहिँ हरफहरूमा प्रयोग भएको शब्दहरूको शब्दार्थ, भावार्थ, लक्ष्यार्थ, गुणार्थ पछि मात्र यथार्थ निस्किन्छ है भनेर भनिएको छ। अहिले राष्ट्रपतिले चाहिँ सुझावसहितको टिप्पणी राखेर फिर्ता पठाएको कुरालाई ती टिप्पणीहरू गलत हुन् भन्ने पुष्टि गर्नुपर्छ। यो संविधानको व्याख्या र त्यो व्यवस्था प्रावधानको अर्थ यो हो। त्यो नगरिकन पठाएको कुरा असंवैधानिक छ, कानुनको र विधिको चाहिँ दर्शनको विपरीत छ। सर, एउटा बुझाइ चाहिँ के पनि हो भनेदेखि राष्ट्रपतिज्यूले हिजोको दिनमा उहाँ जुन दलबाट चाहिँ राष्ट्रपति हुन अगाडि त्यो दलमा सम्बन्धित हुनुहुन्थ्यो, त्यो दलका जो प्रधानमन्त्री थिए केपी शर्मा ओलीज्यूले चाहिँ अध्यादेश यही भाषा, यही स्पिरिटवाला चाहिँ अध्यादेश ल्याउँदाखेरि त्यसलाई चाहिँ उहाँले पास गर्नुभयो, त्यसलाई चाहिँ उहाँले जारी गर्नुभयो। अहिले फिर्ता गर्नुभयो भन्ने आरोपलाई चाहिँ कसरी पुष्टि गर्ने? अर्थात् राष्ट्रपतिज्यूको यो दुईटा जुन कदमलाई फरक फरक हिसाबले हेर्ने हो कि के हो सर? यसलाई यो कसरी हेर्ने हो भने राष्ट्रपति महोदयबाट त्यति बेला नै त्यो अध्यादेशलाई समेत स्वीकार नगरिएको थियो भने अझ राम्रो हुन्थ्यो। अहिले उहाँले पठाउनु भएको फिर्तामा टिप्पणी जे राख्नु भएको छ, सुझावहरू जे राख्नु भएको छ, ती सुझाव र टिप्पणीहरू के छन् भनेर हेर्नुपर्छ, न कि यस पूर्व उहाँ राष्ट्रपति बन्नु पूर्वको आफ्नो संलग्नता रहेको पार्टीको चाहिँ आधारमा हामीले हेर्ने होइन। त्यसो त
संसदीय व्यवस्थाको मुख्य विशेषता भनेकै आफू सरकारमा हुँदा जे काम गरिन्छ संसद बाहिर आउँदा अथवा सरकार बाहिर आउँदा आफू सरकारमा हुँदा गरेका कामहरू कुनै विरोध गर्ने र बाहिर हुँदा जेको विरोध गरिन्छ सरकारमा पुगेपछि त्यही काम गर्ने मूल प्रवृत्ति संसदीय व्यवस्थाको प्रवृत्ति हो। यो प्रवृत्ति अन्तर्गतै अहिले फेरि त्यति बेला उहाँले सदर गर्नुभएको कुरा हजुर अहिले फेरि किन सुझावसहित टिप्पणीसहित फिर्ता पठाउनु भयो भन्ने तर्क पार्टीको कार्यकर्ता बनेर गरिएको तर्क हो। हामी नेपाली बनेर नेपालको बनेर नेपाल राष्ट्रको नीति के हो त्यो नीतिलाई हेरेर गर्नुपर्छ। नागरिकताको सम्बन्धमा राजनीति हुँदैन, नागरिकताको सम्बन्धमा राष्ट्रनीति हुन्छ। त्यो राष्ट्रनीति दुईटा कुरामा हुन्छ, एउटा अरू वैदेशिक सम्बन्धमा हजुर र नागरिकताको सम्बन्धमा। त्यसैले परराजनीति भनिँदैन, परराष्ट्र नीति भनिन्छ। हेर्नुहोस् है, राजनीति गर्न मिल्दैन नागरिकताको सवालमा। राष्ट्रनीति के हो? नेपाल राष्ट्रको नीति नागरिकताको सम्बन्धमा जस्ट साइग्नेस प्रिन्सिपलका आधारमा सोझै भेटिए जति मान्छेलाई वंशजमा परिणत हुने गरिकन पहिला जन्मको आधारमा दिने अनि वंशजमा परिणत गरेर जो सुकै पनि व्यक्तिलाई सोझै नागरिकता दिने। यहाँ केही फेरि राम्रा प्रावधानहरू पनि छन्। जसले विरोध गरेका छन् उनीहरूले नेपाल बाहिर भएका नागरिकहरूले निर्वाचनमा मतदान गर्न पाउनुपर्छ भनेर विरोध गरेका हुन्? होइन। सोझै नेपाली चेलीले जन्माएको सन्तान जन्मिसकेपछि रेगुलर नेपालमा नबसिरहेको स्थितिमा पनि प्राप्त गर्ने प्रावधानहरू छन्। यी विषयहरूतर्फ कसैको ध्यान गएको छ? नेपाल बाहिर रहेका सबै नेपालीहरूले पनि बुझ्नुपर्छ कि तपाईँहरूलाई जे चाहिएको छ त्यो चाहिएको कुरा होस् भनेर अहिले विरोध गरिएको छैन। त्यसकारण यहाँ राष्ट्रनीति हुनुपर्ने ठाउँमा राजनीति गरियो नागरिकताको सवालमा। यो एकदमै गम्भीर विषय हो। नेपालमा नागरिकताको विषय त्यो चाहिँ यस्तो क्रोनिक भएको अवस्था छ कि त्यो चाहिँ एकदमै त्यो पीडा बारम्बार बल्झिरहन्छ। अहिले पनि अब तपाईँले भनौँ न अहिलेको कानुन यो चाहिँ संशोधन गरेर नै पनि व्यवस्था गर्दा पनि यसको दीर्घकालीन समस्या आउने समाधान आउने त्यति चाहिँ लक्षण देखिराखिएको छैन भनेपछि नेपालको लागि राजनीति एउटा के हो? क्रोनिकै हो। यो संशोधन गरेर पनि समाधान आउने देखिएको छैन भन्नुभयो नि। हजुर, अहिले भइरहेको कानुनले नै नागरिकता ऐन 2063 बमोजिम नै पनि नागरिकताका सबै समस्याहरू समाधान गर्न सकिन्छ। एउटा प्रक्रियामा केही हामीले चाहिँ लचिलोपना ल्याउन सकिन्छ। जस्तो कि अहिले पनि त बुवा आमा पत्ता नलागेको बच्चाको हकमा बालिग बनेपछि अर्थात् 16 वर्ष कटेपछि नागरिकता प्राप्त गर्न पाउने धेरै आधारहरू छन्। सरजमिन मुचल्का तयार गर्न सकिन्छ। जनप्रतिनिधिहरूले तपाईँको चाहिँ त्यसलाई प्रमाणित गरेर सिडिओ कार्यालयमा पठाउने व्यवस्था छ। त्यसरी पठाउने व्यवस्था अनुसार जसले यसरी सिफारिस गरेको हो वा नागरिकता दिएको हो त्यसले गलत ढङ्गले नागरिकता दिएको रहेछ भने नागरिकता दिनेलाई पनि कारबाही गर्ने व्यवस्था पहिला थियो भने अहिले त्यसलाई हटाएर सिडिओ साहबहरू अब तपाईँहरूको कमाउने मौका यही हो। जति पनि नागरिकता फर्जी दिन सक्नुहुन्छ दिनुहोस् पैसा खाएर। नागरिकता लिँदा गलत ढङ्गले लिएको रहेछ भन्ने पुष्टि भयो भने नागरिकता लिनेलाई मात्रै कारबाही गर्ने व्यवस्था छ, दिनेलाई कारबाही गर्ने व्यवस्था छैन। ब्युरोक्रेसीले तयार गर्यो। अधिकारी मतलब जसले चाहिँ त्यो दिनुहुन्छ उहाँहरू त्यो कानुन सजायको बाहिर कुनै सजाय हुँदैन। पहिला थियो अहिले यो विषय पनि फेरि बाहिर आएको छैन। मिहिन ढङ्गले कति साथीहरूले हेर्नुभयो म जान्दिनँ होइन। तर राष्ट्रपतिज्यू समक्ष म स्वयं पनि गएर हामीले ज्ञापन पत्र बुझाएका थियौँ होइन र त्यो ज्ञापन पत्र हामीले यो कुरा पनि राखेका थियौँ। हेर्नुहोस् अब हामीले अहिलेसम्म नागरिकता प्राप्त गर्न नसकेका व्यक्तिहरूलाई यही नागरिकता नियमावली यही नागरिकता ऐन अनुसार पनि दिन सकिने व्यवस्था छ। त्यो अलिकति तपाईँको चाहिँ अधिकार पनि दिएको छ। यदि दिएकोमा गलत रहेछ भने दिनेवालालाई कारवाही नहुने यस्तो पनि हुन्छ। यसमा खोइ त मान्छेहरू बोलेका खोइ कुन दलको मान्छे बोल्यो, कुन मानवाधिकारवादी बोल्यो, कुन कानुनकर्मी बोल्यो। अब त मजाले नागरिकता नै एउटा पेसा हुने भयो प्रदान गर्ने र जति पनि पैसा कमाऊ
तिमीलाई केही पनि हुँदैन, यस्तो भन्न मिल्छ कानुनले? त्यही त सर, अब यसमा चाहिँ नि जस्तो नागरिकताको विषयमा कुराकानी गर्दाखेरि जस्तो मान्छेहरूले चाहिँ यसमा धेरै हिसाबले हेरेका छन्। भोलि चाहिँ नेपालका जो नेपालीहरू अहिलेका छन् उनीहरू नै चाहिँ भोलि चाहिँ आप्रवासीहरूको कारणले अल्पसङ्ख्यक चाहिँ बन्न सक्ने एउटा खतरा रहन्छ भन्ने तर्क जुन उठाइएको छ, त्यो कतिको युक्तिसँग तर्कसङ्गत होला? त्यो सम्भावना देख्नुहुन्छ? होइन, सम्भावना मात्रै होइन, प्रमाणितै हुन्छ। त्यो के हो भने कुन रेन्जमा वर्षको मैले भन्दैछु, धेरै समय नै पिरियडको धेरै समय नै लाग्दैन। अहिले नेपालमा 1 वर्षको बच्चा जो छ त्यो 17 वर्ष पुग्ने बित्तिकै हुन्छ। कसरी भने नेपालमा जन्म भई फेला परेको सबै बच्चालाई नागरिकता दिने होइन त अहिलेको अवस्थामा? अहिलेको यही हो नि। जुनसुकै जेसुकै होस्, ब्लडको रिलेसनको आधारमा तपाईँले देख्दैखेरि विदेशी देख्नुभयो। जस्तै एउटा चाहिँ ब्रिटिस, हेर्दै ब्रिटिस त थाहा हुन्छ नि, होइन? अमेरिकनहरू होइन, युरोपियनहरू भनौँ, यिनीहरू नेपालमा भेटियो भने पनि उसको बुवाको पत्ता लागेन, आमाको पत्ता लागेन, अब उसले नागरिकता पाउँछ। हो, पत्ता नै लाग्यो भने पनि नेपाल सरहदभित्र जन्मिएका सबै, हेर्नुहोस् है, थाहा भएन भने सिमाना खुला राख्नुहुन्छ। आउन कसैलाई बन्दैछ नेपालमा? नेपालमा आउनका लागि धेरै देशले सोझै एयरपोर्टमा ल्यान्ड गर्छन्। हजुर। अनि आएर अध्यागमन विभागमा टाँचा लाउँछन्, होइन? अमेरिकनहरू नेपाल आउनलाई भिजा लिनुपर्छ। अनअराइभल हो नि, अनअराइभल भिजा जुन जुन देशका लागि नेपालले दिएको छ र जुन जुन देशका लागि सिमाना खुला गरिदिएको छ र जुनसुकै बेला आउन सक्छन्, कुनै पनि रेकर्ड हुँदैन। सिमाना खुला राख्नुहुन्छ, आउन दिनुहुन्छ। अनि अहिले नेपालमा तपाईँले झापामा गएर हेर्नुभयो भने त्यहाँ बङ्गाली भाषामा, हिन्दी भाषामा, उतातिर बर्मिज भाषामा बोर्डहरू देख्न पाउनुहुन्छ। पक्कै मलाई यहाँलाई जानकारी छ भन्ने लाग्छ। त्यो के भने नेपालमा बच्चा जन्माउनका लागि र अरू उपचार गर्न इन्डियाभन्दा सस्तो हुन्छ, बङ्गलादेशभन्दा सस्तो हुन्छ। हेर्नुहोस्, भुटनिजहरू बर्मिजहरूसम्म यहाँ आएर ठुलो ठुलो तपाईँको एसियाको राम्रो चाहिँ सेवा उपलब्ध गराइरहेका हस्पिटलहरू नेपालको अहिले चाहिँ होइन पूर्वी झापा लगायत मोरङतिर छन्। बच्चा जन्माउन मात्रै नेपाल आउँछन्। बच्चा जन्माउने बित्तिकै बच्चा नेपालमा जन्मिएको रेकर्ड हुन्छ। हो, त्यसपछि ऊ कहिलेसम्म बस्यो, के गर्यो, अरू कुनै पनि तपाईँको राखिँदैन रेकर्ड। खुला सीमा प्रयोग गरेर आउनेहरू कसैको पनि राखिँदैन। अस्पतालले बर्थ सर्टिफिकेट दिइहाल्छ नि, हरेक हस्पिटलले जन्मको तपाईँको चाहिँ सर्टिफिकेट दिन्छ। त्यही देखाएर सोझै अब 16 वर्षपछि नागरिकता लिन्छ। कसले रोक्न सक्छ? अनि यति सोझो देखिने कुरामा बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने, विश्लेषण गर्नुपर्ने, ठुलो विश्लेषक भइहाल्नुपर्ने छ र ग्राउन्ड रियालिटी जे छ त्यही त नेपाल चाहिँ। अब त्यो कुरा यहाँले पनि उठाउनु भयो। हिजोको दिनमा महामहिम राष्ट्रपतिज्यू कहाँ पनि तपाईँहरूको डेलिगेसन गएकै देखिएको हो। अब अहिले सत्तारूढ गठबन्धनले चाहिँ राष्ट्रपतिज्यूको यो कदमलाई चाहिँ उहाँहरूले पोलिटिकल हिसाबले चाहिँ मोटिभेटेड भन्ने हिसाबले उहाँहरूले चाहिँ अब एज इट इज नै पठाउने, रिटर्न गर्ने भन्ने कुरा गरिराख्नु भएको छ। त्यो उहाँहरूको निर्णय नै भएको छ। त्यो भइसकेपछि राष्ट्रपतिज्यूले पनि अब कानुनको धारा संविधान अनुरूप त उहाँले अब एकचोटिदेखि अर्कोचोटि एक्सर्साइज गर्न पाउने अवस्था छैन। उहाँले त्यो प्रमाणीकरणै गर्नुपर्छ नि, होइन? 46 सालको संविधान जस्तो सर्वोच्चको राय लिने अवस्था त छैन नि अहिले हामीसँग। 47 सालको संविधान जस्तो पर्दैन, यो पर्दैन। अहिले भनेको हामीले संविधानको धारा 113 को उपधारा 4 बमोजिम राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण गर्नेछ, यो भाषा लेखिएको छ। प्रमाणीकरण नगरेमा त्यो स्वतः 47 सालको संविधानमा थियो। फेरि हेर्नु, यति समयसम्ममा लालमोहर बक्स नभएमा स्वतः लालमोहर लागेको मानिनेछ भन्ने भाषा थियो। अहिले त्यो छैन। अब तपाईँ संविधानको धारा 61 हेर्नुहोस्। संविधानको धारा 61 ले के भन्छ भने यो संविधानको संरक्षक राष्ट्रपति हो। यो संविधानको संरक्षक राष्ट्रपति हो भन्ने वाक्य प्रयोग चाहिँ संविधानको धारा 116 113 भन्दा अगाडि छ। त्यसकारण पहिला नै यो निश्चित गरिएको छ कि जुनसुकै अवस्थामा पनि संविधानको रक्षा गर्न। यो संविधान यो राष्ट्र विघटन हुन्छ, त्यसकारण यसको रक्षा गर्नु पहिलो कर्तव्य राष्ट्रपतिको हुने भएको हुनाले उहाँले यो विषयमा जति परामर्श सहितको भनौँ अथवा यो सुझाव सहितको वा
टिप्पणी सहितको फिर्ता गर्नुभएको छ विधेयक, यसको जवाफ नदिकन गरेको काम संविधान विपरीत हो। त्यसकारण संविधानको रक्षा गर्न जरुरी छ र राष्ट्रपतिले यो 15 दिनभित्र प्रमाणीकरण नगरे पनि हुन्छ, किनकि अरू विषय थियो भने बेग्लै कुरा हो। यो राष्ट्रको अक्षुण्णताको विषय हो, राष्ट्रियताको विषय हो। भनेपछि फेरि उहाँले रोक्न सक्नुहुन्छ त्यहाँ, फेरि पठाउँदाखेरि फेरि राष्ट्रपतिज्यूलाई त्यो राइट्स छ? धारा 61 को अनुसार उहाँले रोक्न सक्नुहुन्छ, किनकि उहाँ संरक्षक हो, संविधानको संरक्षक हो। संविधानको संरक्षक होइन भने कसले भन्न सक्छ? होइन, त्यो त उहाँलाई त्यो अधिकार छ, तर पनि अब पार्लियामेन्टको फङ्सनलाई उहाँले त भनौँ न क्लियर गर्ने रेस्पोन्सिबिलिटिज पनि त उहाँकै हो नि। पार्लियामेन्ट कसरी मरेको पार्लियामेन्टको फङ्सन हुन्छ? निर्वाचनको घोषणा भइसकेपछि संसारमा कहाँ पार्लियामेन्ट बाँचिरहन्छ? यहाँ चाहिँ नेपालमा चाहिँ यो कुरो तपाईँले निकालिहाल्नुभयो। सरलाई म सोध्न चाहन्छु, जस्तो हाम्रो संविधानमा नै हाम्रो पार्लियामेन्टको चाहिँ पदावधि 5 वर्ष भन्ने रहेछ क्या। अनि तपाईँको चाहिँ गत 74 साल चाहिँ फागुन 20 गते चाहिँ होला सायद शपथ भएको, त्यो हिसाबले उहाँहरूले जिकिर गरिराख्नु भएको त 2079 को चाहिँ फागुनसम्म हो। अनि बिचराहरूलाई थाहा छ कि छैन मध्यावधि निर्वाचन गर्ने पनि व्यवस्था छ। मध्यावधि निर्वाचन हुँदै गर्छ, 5 वर्ष त्यही संसद चल्छ त, 5 वर्ष पदावधि भनेर मध्यावधि निर्वाचन गर्ने व्यवस्था छ नि संविधान छ। अनि मध्यावधि निर्वाचन हो भने म त 5 वर्ष चुनिएको भनेर बसिरहन्छ त? 5 वर्ष हुँदैन संविधानको। यदि बीचमा निर्वाचन घोषणा भएन भने मात्रै 5 वर्ष हो। पढेको हुनु पर्यो नि त राम्रोसँग के, कानुन जानेको हुनु पर्यो। बीचमा मध्यावधि भयो भने 5 वर्ष हो भनेर संविधानमा लेखेको छ नि, त्यो डिलिट। बीचमा निर्वाचन घोषणा भयो भने 5 वर्ष भन्ने डिलिट। संविधानको व्याख्याका सिद्धान्तहरू छन्। अनि मध्यावधि गर्दै गर्ने 5 वर्ष बसेर खाइरहने हुन्छ त? हुँदैन नि। सामान्य मान्छेले पनि बुझ्छ त। त्यसैले निर्वाचन घोषणा भएपछि संसारमा कहीँ पनि संसदीय व्यवस्था भएको मुलुकमा संसद जीवित हुँदैन। मरेको संसदले, संसदको काम भनेको कार्यपालिकालाई निर्देश गर्ने होइन, कानुन बनाउने भनौँ न हामीले। कानुन बनाउने एउटा, बनाएको कानुन कार्यान्वयन गर्ने कार्यपालिका अर्थात् सरकार भनेको सरकारलाई संसदको विषयगत समितिहरूदेखि लिएर पुरै संसदले निर्देश गर्छ। अब सरकारले निर्वाचन घोषणा भइसकेपछि दीर्घकालिक असर गर्ने काम गर्न पाउँछ? पाउँदैन, कहीँ पाउँदैन। जसले दीर्घकालिक काम गर्न पाउँदैन त्यसलाई संसदले निर्देश गरिरहन्छ। अनि संसद के का लागि हो? एउटै कामका लागि, राष्ट्रघाती नागरिकता विधेयक पास गर्नका लागि, अथवा राष्ट्रपतिले पास नगर्दाको अवस्थामा वा अरू अडचन यो 15 दिनभित्र पनि नलगाइकन बसेको अवस्थामा राष्ट्रपति विरुद्ध महाभियोग लगाउनलाई मात्रै संसद राखिएको हो। अब एकदम क्लियर उनीहरूले गर्न खोजेकै राष्ट्रपति विरुद्ध अन्तिम अस्त्रका रूपमा भोलि परिस्थिति चाहिँ डिटेरियोरेट भएर गयो भने त्यो इम्पिचमेन्टको पनि चाहिँ कदम हुन सक्छ। इम्पिचमेन्टको एउटा अप्सन छ हैन, तर यसलाई डिटेरियोरेट भन्न मिल्दैन। अघि यहाँले प्रयोग गर्नुभएको यो चाहिँ मृत हुन लागेको संवैधानिक व्यवस्थालाई बचाउने प्रयत्न हुँदैछ, हुन खोज्दैछ। अब अर्को कुरा हेर्नुहोस् है त, मेरो चाहिँ राष्ट्रपतिज्यूप्रति आपत्ति छ एउटा विषयमा। हजुर हेर्नु, राष्ट्रपतिज्यूप्रति विनम्रतापूर्वक मेरो यो आपत्ति छ कि उहाँमा प्राप्त भइसकेको त्यो जुन विधेयक छ त्यो विधेयकलाई निर्वाचन घोषणा भइसकेको भएको हुनाले संसदले काम गर्न पाउँदैन, त्यसैले यो विधेयक नल्याऊ भन्नुपर्ने। मृत संसदलाई राष्ट्रपति महोदयबाट सुझाव सहितको विधेयक फिर्ता गर्नु, यसले मरिसकेको संसदलाई राष्ट्रपतिले पनि मान्यता दिएको प्रमाणित भयो। हजुर हो, यो विषयमा चाहिँ राष्ट्रपतिज्यूप्रति वास्तवमा विधिशास्त्रीय दृष्टिले, कानुनी दृष्टिले, संवैधानिक दृष्टिले, संसदीय व्यवस्थाको मान्यताका दृष्टिले आपत्ति जनाउनुपर्छ राष्ट्रपति समक्ष। यो गलत काम हो। भनेपछि अब यो संसदको तपाईँले अवस्था नै यो चाहिँ भनौँ न डेड जस्तो भन्ने हिसाबले, मृत जस्तो भन्ने चाहिँ तपाईँको व्याख्या रह्यो। त्यो हिसाबले त अब यो संसदले फेरि पनि चाहिँ त्यो विधेयकलाई जुन प्रोसेस छ नि फेरि राष्ट्रपतिज्यू कहाँ प्रमाणीकरणको लागि पठाउने, त्यो प्रोसेस प्रारम्भ गर्ने पनि उहाँहरूलाई अधिकार छैन? थिएन, एकदमै छैन। चलिराखेको चाहिँ के हो? चलिराखेको चाहिँ नाटक, जे मन लाग्यो त्यही। संसद भनेको
अङ्ग्रेजी साहित्यमा हजुर पार्लियामेन्ट जो भनिन्छ पार्लियामेन्टको अङ्ग्रेजी साहित्यिक अर्थ भनेको दिनलाई रात रातलाई दिन देख्ने चराहरूको समूहलाई पार्लियामेन्ट भनिन्छ इङ्ग्लिसमा। हेर्नु यहाँ दिनलाई रात बनाउने रातलाई दिन बनाउने हरूको झुन्ड भएको हुनाले त्यसलाई पार्लियामेन्ट भनिएको। भनेपछि अनि ठ्याक्कै त्यो चाहिँ जे कुरा एक्सपेक्ट गरिन्छ त्यस्तो हुँदैन एकदमै। सर एउटा अब अन्त्यतिर पनि छ आज खास गरिकन छोटो मिठो र यो अहिलेको निकै नै चर्चामा रहेको विषयमा मात्रै तपाईँसित कुराकानी गर्दैछु। अब यो यहाँले भर्खरै अब आफै पनि चुनाव झापा क्षेत्र नम्बर 2बाट लड्ने भनेर आइसक्नु भएको छ, तपाईँको कुराहरू आइराखेका छन्, धेरै मिडिया कभरेज पनि भइराखेको म देखिराखेको छु। तपाईँको ठ्याक्कै झापा 2मा तयारी नै हो? होइन 100% तयारी छ, त्यसमा त आज मात्रै होइन। हजुर मैले अबको संसदीय निर्वाचन भनेको झापा क्षेत्र नम्बर 2बाट नै हजुर निर्वाचनमा जनता बिचमा जाने पहिले नै घोषणा गरेकै हो। हजुर म आफू जन्मिए हुर्किए बढेको ठाउँ अहिलेसम्म त्यही माटोमा बसिरहेको छु, त्यही चाहिँ माटोको चाहिँ अनाज खाइरहेको छु। त्यसो भएको हुनाले त्यो सुरुदेखिकै हो र त्यो बाहेक मेरो यो उसमा अन्यत्र कहीँ न घर छ न केही छ होइन। काठमाडौँमा आएर त मैले सरकारले गरेका गलत कामहरूलाई खारेज गर्नका लागि सांसद नभए पनि सांसद भन्दा धेरै काम गर्नका लागि प्रमाणित पनि गरेर देखाएको छु कि योभन्दा अगाडि सरकारले युवाहरूको वीर्य उत्पादन क्षमता नष्ट हुने विषादीयुक्त पदार्थ चेक जाँच नगरिकन नेपालमा ल्याएर युवाहरूलाई खुवाएर युवतीहरूलाई पनि तपाईँको निसन्तान बनाउने जुन काम गरेको थियो राजपत्रमा सूचना प्रकाशित गरेर त्यसलाई खारेज गराएँ। तपाईँको गुठी विधेयकको सवालमा सडकमा आन्दोलन थियो, हामी अदालतमा आन्दोलनमा थियौँ र त्यहाँबाट खारेज गरायौँ हामी सबैले भनौँ होइन। हामीले यही नागरिकता चाहिँ अध्यादेशको रूपमा आउँदा योभन्दा अगाडि खारेज गराएको हो होइन। जति जति अहिलेसम्मका सरकारहरूले प्रधानमन्त्रीज्यूहरूले गर्नुभयो गलत कामहरू तिनीहरूलाई हामीले प्रतिपक्षी सांसद जस्तो बनेर प्रतिपक्षी सांसदको काम त्यसलाई खारेज गराउने गलत छ भने हामीले खारेज गराउँदै आयौँ। सांसद नबने पनि हामीले सांसद सरहको काम त गरेका छौँ। त्यसकारण यो काम गर्नका लागि म सर्वोच्च अदालतमै लड्नु पर्थ्यो। यो लड्नका लागि चाहिँ यी कामहरू हुँदाहुँदै पनि म अझैसम्म पनि यी कामहरू नै गरिरहेको छु। एउटा कुरा क्या सर, अब तपाईँले नीतिगत रूपमा धेरै कुराहरू गर्नुभयो, यहाँले फेरिस्त पनि बताउनु भयो, तर नेपालको समाज र जनताले चाहिँ त्यो इमिडिएट के चाहन्छ भनेदेखि नीति अलिक परको कुरा तर आफूसँगै जोडिएको कल धारा पानी आफ्नो काम आपत पर्दा गरिदिने नेतृत्व चाहँदो रहेछ क्या। तपाईँले गरिराख्नु भएको कुरा दीर्घकालीन रूपमा ठिकै होला तर जनताले इमिडिएटली रेस्पोन्स गर्ने खालको हिसाबले चाहिँ तपाईँले त्यो त्यतातिर चाहिँ किन ध्यान दिनुभयो? अब यसमा पनि आउला कस्तो खालको भने मैले गरेको कामहरू मैले नै भन्न मिल्दैन एउटा र कानुनी हिसाबले पनि मिल्दैन अर्को। जस्तो भनौँ ज्वलन्त उदाहरण तपाईँलाई थाहा छ नि, आफ्नै बुवा र हजुरबुवाले बलात्कार गरेका नानीहरू, बलात्कारपछि हत्या भएर 1.5 वर्षसम्म लास नउठेका अमृता नेपालीका मुद्दाहरू होइन। नुवाकोटको अस्ति भर्खरै देख्नुभयो 13 महिनापछि लास उठ्यो बलात्कारपछि होइन। दुई दाजुभाइले गरेको पश्चिमको तपाईँको चाहिँ यो पूजा हाम्रो चाहिँ झाहरूदेखि होइन यो माफी चाहन्छु मैले फ्याटी आयो। यी धेरै मुद्दाहरू जुन छन् जसलाई आफैले देशभरि गएर आफ्नै गाडीमा तेल खर्च गरेर मुद्दा गरेर अपराधीलाई जेल पठाएका, उनीहरूलाई न्याय दिलाएको, उनीहरूको अंश दिलाएको, उनीहरूलाई क्षतिपूर्ति दिलाएको हो। यो चाहिँ कानुनी हिसाबले पनि नाम लिएर भन्न मिल्दैन यो कुराहरू। अब जस्तो तपाईँको आलमको केसमा हेर्नुहोस्, मान्छेहरू जाहेरी दिन डराइरहेका थिए, त्यहाँ पुगेर जाहेरी दिन उनीहरूलाई प्रेरित गर्दा समेत मेरो चाहिँ सवारी साधन तोडफोड सारा थोक भयो होइन। धेरै ठाउँमा यस्तो भएको छ यो जसले वास्तवमा देशभरि बलात्कार विरुद्धको चाहिँ चेलीबेटीलाई आत्मरक्षाका तालिमहरू गराउँदै हिँड्ने कामहरू जुन गरियो 12 वर्ष अगाडिदेखि रिकल रिजेक्टका मुद्दाहरू नीतिगत मात्रै होइन व्यक्तिगत रूपमा हुने पनि। तर म व्यक्तिगत रूपमा भएका लाभ हानिका विषयलाई जोड दिन जो लाभान्वित हुनुभयो होला म उहाँहरूलाई त्यो मत प्राप्त गर्न गरेको होइन। म भित्र एउटा धर्म छ, म धार्मिक मान्छे हो, तुलसीको माला लाउने मान्छे हो, म संस्कृतिको रक्षा गर्न चाहन्छु। त्यसकारण कहिल्यै पनि हामीले गरेका कामहरूको बारेमा आफैले भन्न पनि हुँदैन। मैले भनेको गरेको काम त कानुन बमोजिम पनि यस्ता मुद्दाहरू जनताले पनि थाहा पाउन त पर्छ नि त, त्यो हिसाबले त्यो पनि जरुरी होला नि काहीँ न काहीँ। होइन जरुरी चाहिँ हो रहेछ होइन, हो रहेछ। तर अब अहिले तपाईँको प्रचारमुखी नै सबै थोक छ।
यो कारणले यसले धेरै घाटा छ, धेरै जनताहरूलाई थाहा छैन। यो थाहा नहुनुको घाटा हामीले बेहोरेका छौँ, त्यो हो। अब यो घाटा पनि केमा भने हामीले 12 वर्ष अगाडिदेखि उम्मेदवारले गलत उम्मेदवारी दियो भने पार्टीले उम्मेदवारलाई बहिष्कार गर्न पाउने अधिकार त गरायौँ नि 12 वर्ष अगाडि, होइन? जितेर गएकाले खराब काम गर्यो भने फिर्ता बोलाउन पाउने अधिकार, यसका लागि जुन लड्दै आयौँ हो, यो कामहरू अहिलेसम्म सरकारले गरेन किन? यसको घाटा त हामीलाई त व्यक्तिगत रूपमा छैन नि। फेरि पनि घाटै हुँदा पनि त्यो जनतालाई नै घाटा भइरहेछ। यसकारण कि काम हामीले 12 वर्षदेखि गऱ्यौँ, जनतालाई यो राइट टु रिकल रिजेक्टको अधिकार दिनुपर्छ भनेर, तर हामी संसदमा नभएको कारणले सरकारलाई बाध्य बनाउन सकेनौँ, त्यो आवाज जान सकेन। यसकारण अल्टिमेट घाटा त जनतालाई छ नि, होइन र? अब जस्तो झापा क्षेत्र नम्बर 2बाट लड्ने भनेर तपाईँको औपचारिक घोषणा नै भनौँ, एक हिसाबले तपाईँले लेखिसक्नु भएको छ, होइन? फेसबुक सामाजिक सञ्जाल मार्फत त्यो भइसकेको छ। अब यही त लौरो चिन्ह लिएर, चुनाव चिन्ह लिएर लड्ने तपाईँको तयारी, भर्खरै मात्र लौरो चिन्ह नै लिएर चाहिँ जितेर अहिले निकै चर्चामा रहनुभएका मेयर हर्क साम्पाङलाई पनि भेट्नुभयो, के कुरा सिक्नुभयो उहाँबाट? हामीले अहिले यो स्वतन्त्र उम्मेदवारी हो है मेरो, कुनै पार्टीको तर्फबाट होइन। उम्मेदवारी स्वतन्त्र हो। स्वतन्त्र उम्मेदवारहरूको सवालमा देशभरि अरू चिन्ह लिएर पनि उठ्ने स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्छ, असल व्यक्तित्व हुनुहुन्छ, उम्मेदवार स्वतन्त्र हुनुहुन्छ। हामी सबै एउटा चाहिँ त्यस्तो मञ्च बनाएका छौँ। यो गठबन्धन होइन। गठबन्धन भनेको चाहिँ फरक कुरा। गठबन्धन जस्तो हामीले गर्ने गठबन्धन हुँदाखेरि निर्वाचन आयोगमा यो दल र यो दल बिचमा यसरी समान चुनाव चिन्ह लिएर जाने भन्ने त्यहाँ फर्म भरेर बुझाउनु पर्छ। हामीले त्यसरी फर्म भरेर बुझाएका छैनौँ। त्यसो भएको हुनाले हाम्रो यो गठबन्धन होइन। देशैभरिको असल उम्मेदवारहरू जो स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्छ, ती सबै हामी हर्क साम्पाङज्यू, बालेन शाहज्यू लगायत सबैसँग बसेर छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ, कसरी जान सकिन्छ स्वतन्त्र तपाईँको विकासविदहरू लगायतसँग। र यहाँ चाहिँ स्वतन्त्र साथीहरूको साँच्चै अबको नेपालमा सरकार रहन सक्छ, सरकार बन्न सक्छ, वा सरकारले गरेका गलत कामहरूलाई पहिलो झड्कामा नै निस्तेज गराउन सकिन्छ। जस्तो कि अब कतिपय उहाँका पनि केही असहमति होलान् नागरिकहरूका विचारसँग, भीम रावलजीहरू, चित्रबहादुर केसीजीहरू, तपाईँको चाहिँ हाम्रो अरू पनि धेरै हुनुहुन्छ विविध चाहिँ पार्टीका, जसको वास्तवमा पार्टीले राखेको धारणाभन्दा अगाडि बढेर राष्ट्र राष्ट्रियताका लागि बोल्नु भएको छ। यस्तो व्यक्तित्वहरूको सङ्ख्या धेरै थियो संसदमा भने यो नागरिकता विधेयक पास हुने थिएन। यस्तो व्यक्तिहरूको सङ्ख्या धेरै थियो भने एमसिसी पास हुने थिएन। अब नागरिकले बुझेका छन् कि यस्ता मान्छेहरू धेरै पठाउनु पर्ने रहेछ। त्यसैले पार्टी नहेरौँ, ती व्यक्तिहरू स्वतन्त्र हुन् कि होइनन् त्यो हेरौँ। हामीले त 12 वर्ष अगाडिदेखि स्वतन्त्र राष्ट्रिय अभियान भन्दै आएका छौँ, होइन? त्यसकारण स्वतन्त्र व्यक्तित्व, स्वतन्त्र विचार, स्वतन्त्र अहिलेसम्मका योगदान समाजमा पुर्याएकाहरूलाई हेरौँ। कुनै पनि पार्टीको यो चुनाव चिन्ह, यो नाम, यो पार्टीको उम्मेदवार भनेर नहेरौँ भन्न चाहन्छु म। हुन्छ सर, अमूल्य समय दिनुभयो र यहाँका गहन विचार विश्लेषणका लागि म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। आभार व्यक्त गर्छु। धन्यवाद।